भागो दैनी परदेश मा छु पाइनाउ नाली नालाई मेसो मिलाई माइत जाऊ है दुई चार दिनालाई खेतको काम मारा मार्छ दाजु हिजो आज त जान्छु होला दरखानाको दिन साँझ त जसरी नि जाऊ है बहिनी सुखको सास फेर दिउन् कुजी आमा ओछेन बसी बाटो हेरिदिउन् नानी आइछस् भन्छिन् आमा रुदै मलाई छोएर जति पटक माइत जान्छु आउँछु रोएर दुखी माइती जसो तसो तिजको दर खानु है भन्जा भन्जी पनि साथ मैले जानु है तिजको दिन डाँडै माथि चौतारीको परबाट भिडियो कल गरम लादै माइती घरबाट is powered by Wanted Saving and Credit Cooperative Limited Mukulbari Kathmandu नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने तपाईँ सम्पूर्णलाई सिङ्गो टिमको साथमा उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तुता म टिका सानु दर्शकबिन यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला किनकि यहाँहरूकै सल्लाह सुझावलाई साथमा राख्दै हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ हाम्रो कार्यक्रम आउने गर्दछ प्राइम टेलिभिजन त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानलबाट एकैसाथ प्रसारण भइरहेको यो कार्यक्रमलाई यहाँहरूको माया साथ हौसलाले नै यहाँसम्म ल्याइपुर्याएका छौँ त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म ढिला नगरिकन आजको कार्यक्रमको विषयवस्तुतिर लागिहाल्छु सबैभन्दा पहिले त हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने इसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा त्यसै गरी हाम्रो कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउत यहाँहरू सबैलाई धेरै धेरै धन्यवादसँगै यहाँबाट सम्झना व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रममा हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि नियमित जस्तै उपस्थित भएर हामीलाई साथ दिँदै हुनुहुन्छ सारङ्गीमा राजेश गन्धर्व हार्मोनियममा दीपक समीप बाँसुरीमा करण परियार जोरमादलमा ईश्वरी प्रसाद भूषाल मादले दाई कुमार लामिछाने मादले भाइ ढोलकमा खेम राणा मगर र अक्टोप्याडमा प्रीतम थापा मगर हुनुहुन्छ यहाँहरू सबै सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आज दोहोरी प्रस्तुतिका लागि आज पहिलोचोटि कार्यक्रम सङ्गीतमालामा आउनुभएको छ असाध्यै मिठो आवाज गाउने शैली पनि अन्य कलाकारको भन्दा फरक एकदमै पृथक लाग्छ मलाई आदरणीय दाई दिपेन्द्र पौडेल हुनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र यहाँलाई साथ दिनको लागि एकदमै अनुशासित सानो उमेरमा नै धेरैजना अग्रज गायक गायिका कलाकारहरूदेखि लिएर हजुरहरूको पनि धेरै मन जित्न सफल प्यारो भाइ सिद्धार्थ आले हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी त्यस्तै राम्रो प्रतिभाको खानी आदरणीय दाई अनिल चन्दज्यू हुनुहुन्छ सुजन ठकुरी दाई हुनुहुन्छ यहाँहरू सबै सबैलाई स्वागत गर्दछु भने आज दिपेन्द्र पौडेल दाईसँगमा आफै गाउने प्रयास गर्दैछु भने मलाई साथ दिँदै हुनुहुन्छ आदरणीय दिदी लोकदोहोरी गायिका केसरी घरती रमिला विश्वकर्मा जसलाई हामीले कथा माइलीको टेलिसिरियलमा साइली बहिनी भनेर सम्बोधन गरेका छौँ त्यहाँ प्रस्तुत गरेका छौँ आज संयोगले साँच्चैको साइली बहिनी र कथाको साइली बहिनी सँगै छन् दुईटी साइलीलाई स्वागत छ धेरै धेरै त्यसै गरी हाम्रो राममाया थापा बहिनी हुनुहुन्छ लोकदोहोरी गायिका आराध्या आग्री हुनुहुन्छ यहाँहरू सबै सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु छायाङ्कनमा आज पनि हामीलाई हिजो अस्तिका दिनमा जस्तै पदम लुहागुन लक्ष्मण लुहागुनले साथ दिइराख्नु भएको छ भने सम्पादनमा आदरणीय दाई ताराकान्त विश्वकर्माको टिम खटिरहेको छ यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको भाका रहेको छ आदरणीय अग्रज कलाकार हामी सबैको अभिभावक
लोकदोहोरी क्षेत्रकै अभिभावक जस्तो लाग्छ। नारायण राईमाझी दाई, त्यसै गरी भगवान भण्डारी दाई र सिर्जना बिरई थापाको सिर्जनामा रहेको यो निकै मिठो र पुरानो भाका, दिदीभाइ विशेष भाका छ यो चाहिँ। आदरणीय दाई राजु परियार, शर्मिला गुरुङ दिदीले गाउनुभएको यो गीतलाई आज हामीले सङ्गीतमालाको नयाँ श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। यो गीतसँग सम्बन्धित गायक गायिका सर्जकहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउँछौँ। स्वीकार्नुहोस् त। परदेशीको पीडा यस्तै फुर्सद छैन कामबाट, धेरै पछि बहिनीको फोन आयो गामबाट, धेरै पछि बहिनीको फोन आयो गामबाट, परदेशीको पीडा यस्तै फुर्सद छैन कामबाट, परदेशीको पीडा यस्तै फुर्सद छैन कामबाट, धेरै पछि बहिनीको फोन आयो गामबाट, धेरै पछि बहिनीको फोन आयो गामबाट, धेरै पछि बहिनीको फोन आयो गामबाट। हे हेलो दाजु, परदेशको ठाउँ के गर्दै छौ, कस्ता छौ? हेलो दाजु, परदेशको ठाउँ के गर्दै छौ, कस्ता छौ? धेरै तिजा आए गए कहिले आउने हो, तिजका भाका थाली सके घन किन, परदेश माने तिजका भाका थाली सके घन किन, बहिनी सम्झी गाउँघर सम्झी रुन्छ मन किन, बहिनी सम्झी गाउँघर सम्झी रुन्छ मन किन, परदेश माने तिजका भाका थाली सके घन किन, परदेश माने तिजका भाका थाली सके घन किन, बहिनी सम्झी गाउँघर सम्झी रुन्छ मन किन, बहिनी सम्झी गाउँघर सम्झी रुन्छ मन किन, बहिनी सम्झी गाउँघर सम्झी रुन्छ मन किन। हे बाह्रै महिना मेला पात कर्म घरको मेलामा, बाह्रै महिना खेतीपाती कर्म घरको मेलामा, दाजु भाइको झल्को धेरै तिजको बेलामा, बाह्रै महिना खेती पाती कर्म घरको मेलामा,
को दैनी परदेश मा छु पाइन आउना लिनालाई भाको दैनी परदेश मा छु पाइन आउना लिनालाई मेसो मिलाई माइत जाऊ है दुई चार दिनालाई मेसो मिलाई माइत जाऊ है दुई चार दिनालाई भागो दैनी परदेशमा छु पाइन आउना लिनालाई भागो दैनी परदेशमा छु पाइन आउना लिनालाई मेसो मिलाई माइत जाऊ है दुई चार दिनालाई मेसो मिलाई माइत जाऊ है दुई चार दिन आए मेसो मिलाई माइत जाऊ है दुई चार दिनालाई खेतको काम मारा मार्छ दाजु हिजो आज त जान्छु होला दरखानको दिन साँझ त जाऊ है बहिनी सुखको सास फेर्दिउन् जसरी नि जाऊ है बहिनी सुखको सास फेर्दिउन् कुजी आमा ओछ्यान बसी बाटो हेर्दिउन् कुजी आमा ओछ्यान बसी बाटो हेर्दिउन् जसरी नि जाऊ है बहिनी सुखको सास फेर्दिउन् जसरी नि जाऊ है बहिनी सुखको सास फेर्दिउन् कोजियामा ओछ्यान बसी बाटो हेर्दिउन् कोजियामा ओछ्यान बसी बाटो हेर्दिउन् कोजियामा ओछ्यान बसी बाटो हेर्दिउन् हे नानी आइछस् भन्छिन् मारुदै मलाई छोएर नानी आइछस् भन्छिन् मारुदै मलाई छोएर जति पटक माइत जान्छु आउँछु रोएर जति पटक माइत जान्छु आउँछु रोएर तिजमा बहिनी खुवाउन पाइन साह्रै दुखी बन्या छु तिजमा बहिनी खुवाउन पाइन साह्रै दुखी बन्या छु भाउजूलाई नि यो साल माइत नजा भन्या छु भाउजूलाई नि यो साल माइत नजा भन्या छु तिजमा बहिनी खुवाउन पाइन साह्रै दुखी बन्या छु तिजमा बहिनी खुवाउन पाइन साह्रै दुखी बन्या छु भाउजूलाई नि यो साल माइत नजा भन्या छु भाउजूलाई नि यो साल माइत नजा भन्या भाउजूलाई नि यो साल माइत नजा भन्या छु भाउजूलाई नि माइत पठाऊ घरै हाँसी खेली हुन् भाउजूलाई नि माइत
तिजमा बरु घरै बसी अष्टमीमा जानी रे नन्द भाउजू मिली तिजको दर खानी रे नन्द भाउजू मिली तिजको दर खानी रे तिजमा बरु घरै बसी अष्टमीमा जानी रे तिजमा बरु घरै बसी अष्टमीमा जानी रे तिजको दर खानी रे नन्द भाउजू मिली तिजको दर खानी रे नन्द भाउजू मिली तिजको दर खानी रे हे मैले पिर सुनाएसी झनै पहिले रुनुन्छ मैले पिर सुनाएसी झनै पहिले रुनुन्छ खुसी लाग्छ भाउजू आमा जस्तै हुनुहुन्छ खुसी लाग्छ भाउजू आमा जस्तै हुनुहुन्छ मैले पिर सुनाएसी झनै पहिलै रुनुहुन्छ मैले पिर सुनाएसी झनै पहिलै रुनुहुन्छ खुसी लाग्छ भाउजू आमा जस्तै हुनुहुन्छ जसो तासो तिजको दर खानु है दुखी माइती जसो तासो तिजको दर खानु है भन्जा भन्जी पनि साथमै लिजानु है भन्जा भन्जी पनि साथमै लिजानु है दुखी माइती जसो तासो तिजको दर खानु दुखी माइती जसो तसो तिजको दर खानु है भन्जा भन्जी पनि साथमै लिजानु है भन्जा भन्जी पनि साथमै लिजानु है भन्जा भन्जी पनि साथमा लिएर जानु है हे तिज आउँछ र जान पाउँछु जन्मी तिज आउँछ र जान पाउँछु जन्मिएको माटोमा भदै लिन आउँछ होला आधा बाटोमा भन्छु बहिनी लिन आउँछ होला नि मैले पनि भन्छु बहिनी लिन आउँछ होला नि नातारे है सानोदेखि एक्लै खोला नि नातारे है सानोदेखि एक्लै खोला नि मैले पनि भन्छु बहिनी लिन आउँछ होला नि मैले पनि भन्छु
माइत जादा पनि लाग्छ कहो गए जै रमाइलो त कहो लार दाजु भए जै रमाइलो त कहो लार मन्ना दुखाउ मेरी बहिनी यस्ता कुरा गरी जान सम्हाल्नलाई गाह्रो हुन्छ परदेशीको मान सम्हाल्नलाई गाह्रो हुन्छ परदेशीको मान मन्ना दुखाउ मेरी बहिनी यस्ता कुरा गरी जान मन्ना दुखाउ मेरी बहिनी यस्ता गाह्रो हुन्छ परदेशीको मान सम्हाल्नलाई गाह्रो हुन्छ परदेशीको मान सम्हाल्नलाई गाह्रो हुन्छ परदेशीको मान हे आमा हेर्ने मैले नाच्ने तिमीले जर्किन बजाको आमा हेर्ने मैले नाच्ने तिमीले जाको दिवाला पन थियो दाजै सारै मजाको ओठमा मुस्कान ल्याएर बहिनी रोएको मान जित्ने हो ओठमा मुस्कान ल्याएर बहिनी दुखेको मान जित्ने हो गरिबीको चाडबाड त रुँदै बित्ने हो गरिबीको चाडबाड त रुँदै बित्ने हो ओठमा मुस्कान ल्याएर बहिनी दुखेको मान जित्ने हो ओठमा मुस्कान ल्याएर बहिनी दुखेको मान जित्ने हो गरिबीको चाडबाड त रुँदै बित्ने हो गरिबीको चाडबाड त रुँदै बित्ने गरिबीको चाडबाड त रुँदै बित्ने हो त दुख्छ मेरो तिजको परिवेशमा साह्रै चित्त दुख्छ मेरो तिजको परिवेशमा एउटै कुख सन्तान हामी दुईटा देशमा एउटै कुख सन्तान हामी दुईटा देशमा साह्रै चित्त दुख्छ मेरो तिजको फर्किने
गरी आउँछु अब परदेश छोडेर नफर्किने गरी आउँछु अब परदेश छोडेर बरु गाउँमै बस्छु बहिनी गिटी फोरेर बरु गाउँमै बस्छु बहिनी गिटी फोरेर अब फर्किने आउँछु अब परदेश छोडेर नफर्किने गरी आउँछु अब परदेश छोडेर बरु गाउँमै बस्छु बहिनी गिटी फोरेर बरु आमा गाउँमै बस्छु गिटी फोरेर बरु बस्छु बहिनी गिटी फोरेर सत्यनासो जिउको नै हड्डी खियाइ काम गर्यो सत्यनासो जिउको नै गरिबलाई त बाबै छ मल र बिउको नै गरिबलाई त अभाव नै छ मल र बिउको नै हड्डी खियाइ काम गर्यो सत्यनास जिउको नै हड्डी खियाइ काम गर्यो सत्यनासो जिउको नै गरिबलाई त अभाव नै छ मल र बिउको नै गरिबलाई त अभाव नै छ मल र बिउको है गरिबलाई त अभाव नै छ मल र बिउको नै ए दुःख सुख जे भए नि परिवारको काख हुन्छ दुःख सुख जे भए नि परिवारको काख हुन्छ परिवारको काख भए से त्यसै लाख हुन्छ सकिँदैन धन जोड्नलाई गाउँमा दुःख गर्दा नि सकिँदैन धन जोड्नलाई गाउँमै दुःख गर्दा नि अकालैमा मरिने हो बिमार पर्दा नि अकालैमा मरिने हो बिमार पर्दा नि धन जोड्नलाई गाउँमा दुःख गर्दा नि सकिँदैन धन जोड्नलाई गाउँमा दुःख गर्दा नि अकालैमा मरिने हो बिमार पर्दा नि अकालैमा मरिने हो बिमार पर्दा नि अकालैमा मरिने हो बिमार पर्दा नि हे एक्ली आमा पाले की हुन तिमलाई मलाई खुवाएर एक्ली आमा पाले की हुन दुःख सुख खुवाएर धनको लोभ
भन्नु पनि खेरै छन् बुढेसकालको सहारा नै भन्नु पनि खेरै छन् क्यार छौ बहिनी मलाई पनि पीडा धेरै छ क्यार छौ बहिनी मलाई पनि पीडा धेरै छ बुढेसकालको सहारा भन्नु पनि केरै छ बुढेसकालको सहारा भन्नु पनि केरै छ क्यार छौ बहिनी मलाई पनि पीडा धेरै छ क्यार छौ बहिनी मलाई पनि पीडा धेरै छ क्यार छौ बहिनी मलाई पनि पीडा धेरै छ भन्देऊ चिन्ता नलिनु दाइलाई पनि ठिक छ भन्देऊ चिन्ता नलिनु नबनाऊ है माइत हुन्जेल मुहार मलिनु नबनाऊ है माइत हुन्जेल मुहार मलिनु दाइलाई पनि ठिक छ भन्देऊ चिन्ता नलिनु दाइलाई पनि ठिक छ भन्देऊ चिन्ता नलिनु नबनाऊ है माइत हुन्जेल मुहार मलिनु नबनाऊ है माइत हुन्जेल मुहार मलिनु नबनाऊ है माइत हुन्जेल मुहार मलिनु तिजको दिन डाँडैमाथि चौतारीको बरबाट भिडियो कल गरम लादै माइती घरबाट भिडियो कल गरम लादै माइती घरबाट चौतारीको डाँडामाथि बरबाट तिजको दिन चौतारीको मुहार मलिनु धेरै धेरै धन्यवाद छ यो तिज विशेष दोहोरी मेरो दाजु बनेर असाध्यै मिठो मेरो मात्रै होइन नेपालका धेरै परदेशी दाजुहरू धेरै चेलीबेटीको दाजुहरू परदेशमा हुनुहुन्छ सबैको नेतृत्व गरेर असाध्यै मिठा मिठा शब्द गाँसेर लय मिलाएर एकदमै उत्कृष्ट प्रस्तुति दिनुभयो त्यसको लागि आदरणीय दाजु दिपेन्द्र पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यो त हामी युट्युबको कमेन्ट बक्समा कमेन्ट पढिसकेपछि मात्रै थाहा पाउँछौँ तर यतिखेर गीत प्रस्तुत गरिरहँदाखेरि स्वयं गायकलाई चाहिँ कस्तो लाग्यो त्यो प्रतिक्रिया भने हामी अहिले नै लिन चाहन्छौँ दिपेन्द्र दाई यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद बहिनी सम्झिनुभयो यो ठाउँमा आएर गीत गाउन एउटा अवसर दिनुभयो त्यसको लागि म एकदमै हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु त्यसै गरी यो सङ्गीतमालामा आएर यसरी गीत गाउने अवसर दिलाउनु भयो सम्झिनुभयो एकदमै हृदयदेखि आभारी छु
र कस्तो लाग्छ यो टीका बहिनीसँगको यो मेरो पहिलो प्रयास हो जस्तो लाग्छ जस्ताको तस्तै तल गएर कमेन्ट गरिदिनु होला माया गरिदिनु होला धेरैभन्दा धेरै सेयर गरिदिनु होला तपाईँ हामीले नै भोगेको एउटा वेदना हो हामीले गीत मात्रै गाएको धेरै परदेशी दाईहरू परदेशमा छटपटिँदै गर्दा परदेशी दाईहरू सम्झेर चेलीहरू भिरपाखामा घाँस काट्दै गर्दा गुनगुनाउने गीतलाई आज हामी तपाईँहरू माझ पस्केका छौँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु पुनः हस् धेरै धेरै धन्यवाद छ हाम्रो सङ्गीतमाला कार्यक्रममा पहिलोचोटि आउनुभयो यो कार्यक्रम विभिन्न गाउँ गाउँमा रहनुभएका लोकदोहोरीलाई माया गर्ने बुवा आमा दाजुभाइ दिदीबहिनी सबैले हेरिराख्ने कार्यक्रम पनि हो र यो कार्यक्रममा आगामी दिनमा पनि दाजुका प्रस्तुतिहरू दोहोरिएर तेरिएर जाउन् हामी त्यही आशा अपेक्षा गर्छौँ यहाँले हाम्रो कार्यक्रमलाई समय दिनुहोला प्रस्तुति दिनुहोला भन्ने आशा राख्दै दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ आगामी दिनमा नयाँ कलाकार नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मलाई मेरो टिमसँगै म पनि बिदा हुन्छु हेर्दै गर्नुहोला प्राइम टेलिभिजन त्यसै गरी टिकासान अफिसियल युट्युब च्यानल नमस्कार जय गीत जय सङ्गीत This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulbari, Kathmandu.